स्पेसली ड्रग्स त खाँदै नखानुहोस् रक्सी त खानु सकेन हुन्छ अलिअलि वेलकम ब्याक टु च्यानल म भान्सा गाइरहेछु अब यहाँ सुन्नको लागि हाम्रो धरानको साथीहरू मर्निङ भ्यू छ धरानको भान्सुक धरान भान्सुकको एकदम बिहान बिहानको 7 बजीको भ्यू छ यहाँ चाहिँ यस्तो छ यो स्टेज प्रोग्रामको लागि यो धरान चाहिँ पहिला चाहिँ 10K हुन्थ्यो अहिले चाहिँ यसपालि 10K हुन थालेको छ लगभग 1 वर्ष हुन थालेको छ 10K हुन थालेको अब यहाँ चाहिँ रनिङ गर्न आउनको लागि तपाईँ इन्टरनेसनल रनिङ हुन्छ यहाँबाट लाइनबाट रनिङ भएको अब यहाँ आएर टुङ्ग्यो यहाँ यो रेड कार्पेट छ यहाँ आएर जुन चाहिँ यो धरान भान्सु त्यो देशी लाइनमा छ त्यो चाहिँ पूर्वपट्टि बनाइएको छ यो इन्डिङ इन्डिङ गेट हाम्रो यो अब रोड पनि यसपालि नयाँ बनाएको छ आजको हाम्रो विशेष अतिथि चाहिँ जुन धरान रोडको लागि उहाँहरू आइसक्नु भएको छ लामा सर मनिलाजोशी मिस नेपाल जुन चाहिँ 2011 उहाँ अरू टिमहरू पनि हुन्छ जुन चाहिँ पाकिस्तानको केटु माउन्टेन चढेर चाहिँ विश्व रेकर्ड राख्नुभएको उहाँहरूलाई पनि मर्निङ भेटमा फोटो फोटो फर्स्ट रनर अब आइपुग्न आँट्नु भएको छ अरे फर्स्ट रनरलाई चाहिँ अब एकदम स्वागत गर्नको लागि हामी रेडी छौँ यसपालि हाम्रो धरान रनको लागि होइन सहभागिता चाहिँ नेपालबाट जम्मा टोटल्ली अब नेपालबाट 140 जना पहिलो धावक चाहिँ आइपुग्नु भयो मैले तपाईँलाई अनि देखाइहालेँ यहाँ अगाडि छिरिसक्नु भयो 32 मिनट 21 सेकेन्डमा चाहिँ उहाँहरू आइपुग्नु भएछ उहाँ चाहिँ खास नेपाल आर्मीको तर्फबाट फर्स्ट रनर अप हुनुभयो
कुरकुरा आउन थाल्नु भएछ लगभग सम्पूर्ण रनरहरु चाहिँ एकदम कायम गर्नु भएको छ पूर्व गोर्खा सैनिक निर्मल पुर्जा मगर सहित 10 नेपाली आरोहीहरूले विश्वकै दोस्रो अग्लो चुचुरो केटु हिमाल हिउँदयामा पहिलोचोटि आरोहण गरी विश्व कृतिमान रच्न सफल हुनुभएको छ 10 सफल आरोहीहरूको नाम भएको छ निर्मल पुर्जा मगर मिङ्मा डेभिड तैले आमालाई साडी दिनु पर्दैन तेरो गर्लफ्रेन्डलाई घडी दिनु पर्दैन तेरो सबभन्दा गिफ्ट माथ्नु छोड त्यो नै ठुलो गिफ्ट हुन्छ भनेर क्या है एनिवे है म अब बोले भन्दा मैले अघि भने धेरै कथाहरू हुन्छ तर एनिवे आज जति पनि तपाईँहरू धरण गर्नुहुन्छ र मलाई लभ दिएकोमा धेरै धेरै धन्यवाद है र अब अगाडि त पनि खबर तलब पनि दिउँदा झन् खुसी हुन्थेँ अरे
Anyway, once more, congratulations to the organizations and all the distinguished guests. I am Amar Bhai Lai Pani, Ramosanga Aune, Asis Bhai Jose Darjeeling Bada Aayeko Chu, Euta Runner Ramro Hundaicha. Ra Dharan Ma Jati Pani Kudnu Huncha, Hamro Bhako Darjeeling Tira Aidinos, Hai. La Aajako Program Chai Yeti Nai Ho, Dharan Run Ko, Kasto Lagyo Tapaiharulai Haina. Mero Pasang Etc Yo Blog Lai Chai, Tapaiharule Subscribe, Like Garera Janu Hola. Yadi Mero YouTube Channel Ma Naya Aunu Bhako Chha Bhane, Please Support Garnu Hola, Pasang Etc Lai. I'm going to pass on to my channel.